मैले चाहिँ सरलाई यो पहिलो आवरको लागि चाहिँ मैले हाम्रो कृष्ण हरि सरलाई चाहिँ स्वागत गरेँ। सर नमस्कार। ल क्लास मैले स्पिकर सरलाई दिएँ सर। हस्, धन्यवाद। डाक्टर डोनाल सर लगायतका सम्पूर्ण आदरणीय विद्यार्थीहरू, यहाँहरूलाई चाहिँ म कृष्ण हरि बाँसकोटा हार्दिक नमस्कार निवेदन गर्दछु। मेरो निमित्त पनि यो एउटा महत्त्वपूर्ण अवसर हो। यो कोरोनाको जुन एउटा कहर छ त्यसपछि आगामी आर्थिक वर्ष 77-78 को बजेट माननीय अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गर्दै हुनुहुन्छ। यसको सन्दर्भमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा मलाई डाक्टर दङ्गालले भन्नु भएअनुसार करिब म 30-35 मिनट आफ्ना प्रस्तुति दिनको निमित्त यहाँ तपाईहरुको समक्ष प्रस्तुत भएको छु। म अलिकति आफ्ना प्रस्तुतिलाई केही व्यावहारिकता र केही अहिले विश्वव्यापी भनाइहरूलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गरेर म अगाडि बढ्न चाहन्छु। हामी सबैलाई जानकारी छ, लामो समयदेखि वास्तवमा बजेट पनि समयमा आउन नसक्ने अवस्था आयो। जनआन्दोलन 1, जनआन्दोलन 2 पछि त हामीले मुलुकमा लोकतन्त्र आयो, अब त स्थायित्व आयो भनेर सम्झेको बेलामा झन् बजेटसम्म पनि प्रस्तुत हुन नसक्ने अवस्था आयो। मै अर्थ सचिव हुँदा, राष्ट्र सचिव हुँदा कैयौं हन्डर खाएँ। 1/3 बजेट लिएर आएँ। कैयौं पटक बजेट प्रस्तुत गर्नुभएका मन्त्री फुटेका ब्रिफकेस लिएर फर्किनु पर्ने अवस्थाहरू आयो। कैयौं पटक बजेट चुहियो भएर अर्थमन्त्रीले, म अर्थ सचिवले संसदीय समितिमा तारिक धाउन पर्ने अवस्था आयो। यस्ता अवस्थाबाट अब गुज्रिनु हुँदैन र हामीले संविधानमा नै जेठ 15 गते संघीय सरकारको बजेट प्रस्तुत गर्ने गरी लेख्यौं। यसै गरी हाम्रो प्रचलित कानुनमा असारको 1 गते 7वटा प्रदेशले बजेट ल्याउनु पर्ने र असारको 10 गते भित्र सबै 753 वटा सरकारले बजेट ल्याउनु पर्ने गरी हामीले प्रबन्ध गर्यौं। तर यति कुरामा पनि अझै हामीलाई चाहिँ एक प्रकारले सजिलैसँग यो कुरालाई पार पाएर अगाडि बढ्न हामीलाई मुस्किल परिरहेको अवस्था हामी सबैको जानकारीमा छ। यस कुरातर्फ पनि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। मूलत अहिले हाम्रो खर्चको आम्दानीको सबै प्रवृत्तिलाई निहाल्दा तेस्रो चौमासिकमा हाम्रो सर्वाधिक आम्दानी हुने र सर्वाधिक खर्च गरेको कोभिड-19 ले हाम्रो तेस्रो चौमासिकलाई पुरै असर गरिदियो, जसको कारणले गर्दा सरकारको 2 चौमासिकसम्ममा करिब 15 खर्ब खर्च गर्छु भनेकोमा एक प्रकारले खर्च पनि 6 खर्ब 7 खर्बको हाराहारीमा, आम्दानी पनि करिब एक प्रकारले 11 खर्ब राजस्व असुली गर्छु भनेकोमा करिब 6.5 खर्बकै अवस्थामा रहेको अवस्था हामीसँग छ। निश्चित रूपमा अर्थमन्त्रीलाई निकै नै असजिलो स्थिति छ। त्यसले गर्दा हामी सरसर्ती हेर्दाखेरि के त अब यस्तो अवस्थामा अर्थतन्त्रका सबै अवस्थाहरू निराशाजनक अवस्थामा गएका र त्यस्तो अवस्था पनि देखिन्न। चालु आर्थिक वर्षको पहिलो 8 महिनाका सूचकहरू राष्ट्र बैंकले सार्वजनिक गरेको छ। यी सूचकहरू हेर्दा हाम्रो आयात 2.6% घटेको, निकासी 22.3% बढेकै देखिन्छ। शोधनान्तर अवस्था पनि 37 अर्ब 84 करोडले बचत नै देखिन्छ। एक प्रकारले मुद्रास्फीतिको दर पनि धेरै माथि गएको छैन, 6.5% मा सीमित छ र विदेशी विनिमयको सञ्चित पनि राष्ट्र बैंकले पहिलो 8 महिनाको जनाएअनुसार 1136 अर्ब 51 करोड छ, जसले 8.8 महिनाको वस्तु र सेवा दुवैको आयात थ्याक्न सक्छ र बैंकहरुमा यो अवधिमा निक्षेप पनि बढेको छ, ऋण प्रवाह पनि बढेको छ। केही खाली एउटा कमजोरी छ भने विप्रेषण आय 7औं महिनासम्म 0.5% थियो भने यो 8औं महिनामा 1.8% ले घटेको छ। राजस्व असुली 630 अर्ब 8 महिनामा पुगेको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। यही बीचमा हामीले जुन योजनामा आवधिक योजनामा जुन एउटा संक्रमण रहेको थियो त्यसलाई तोड्दै सरकारले 15औं पञ्चवर्षीय योजना जारी गर्यो। हामी सबै विद्यार्थीहरूलाई जानकारी छ, यो भन्दा पूर्व हामीले 3 वर्षे एक प्रकारले तदर्थ एडक चाहिँ आवधिक योजना जारी गर्ने गरेका थियौं र यो बडा महत्त्वकांक्षी ढङ्गले पनि 15औं पञ्चवर्षीय योजना घोषणा भएको देखिन्छ। गरिबीलाई झन्ने अहिले 16-17% मा छ हालको गरिबी, त्यसलाई चाहिँ झन्ने हामीले 10% मा झार्ने भन्ने चाहिँ एउटा महत्त्वकांक्षी लक्ष्य योजनाले अगाडि सार्यो। 9.6% को औसत आर्थिक वृद्धि दर लिइन्छ भनियो। कर्णाली प्रदेशले त झन्ने 15% को आर्थिक वृद्धि दर लिन्छु भन्यो। सरदर अहिले 69 वर्ष भएको नेपालीको आयुलाई 72 वर्षमा पुर्याउने, अहिले झन्ने हाम्रो 1100 अमेरिकी डलर भएको पर क्यापिटा इन्कमलाई 1596 मा पुर्याउने, अहिले हाम्रो करिब अब कति भनौं 60-65 को हाराहारीमा रहेको यो साक्षरताको दरलाई
एक प्रकारले 90% मा पुर्याउने र यो चाहिँ 25 वर्षको दीर्घकालीन सोचमा आधारित भएको एसडिजी सन् 2020-30 को चाहिँ नि 17वटा टार्गेटमा काम गरिसकेपछि यो 15औं पञ्चवर्षीय योजनामा हामीले 92 अर्ब खर्च गर्छौं। त्यसमध्ये 25 अर्बका त 18वटा गेम चेन्जर प्रोजेक्टहरू नै अगाडि बढाउँछौं र 23वटा राष्ट्रिय गौरवका आयोजना लगायतलाई अगाडि लिएर हामी अगाडि बढ्छौं भन्ने बडा उत्साहजनक अर्थतन्त्रमा केही चिज देखिएको थियो। तर कोभिड-19 को प्रभाव आइसकेपछि करिब 1 महिना पूर्व जस्तो लाग्छ मलाई एडिबीले नेपालको आर्थिक वृद्धि दर 5.3% मा खुम्चिन्छ भन्दियो। हाम्रो मुद्रास्फीति 6% मै टार्गेटमै रहन्छ भन्दियो। करिब विश्वमा 41 अर्ब डलरको क्षति हुन्छ र 1998 पछिको ठुलो वित्तीय सङ्कट भन्ने एडिबीको भनाइ थियो। त्यो त एक प्रकारले अब निकै पुरानो जस्तो अवस्था सिर्जना भयो। त्यसपछि करिब मलाई छ झन्डै 15-20 दिन अगाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि सन् 2020 मै यो वर्षमा संसारमै ठुलो आर्थिक सङ्कुचन आउँछ, यो चाहिँ 1930 पछिकै ठुलो सङ्कट हो र विश्वव्यापी रूपमा सरकारहरूले 80 खर्ब डलरको सहायता घोषणा गर्दा पनि यो हात्तीको मुखमा जिरा भएको छ र यसले 170वटा मुलुकको प्रति व्यक्ति आय घटाउँछ भनेर भनेको थियो। त्यो पनि एक प्रकारले पुरानो जस्तो हुन आयो। 1-1.5 हप्ता पूर्व देखि 2.1% सीमित हुन्छ। नेपालको रेमिटेन्स, व्यापार, पर्यटन र आगमन कम हुन्छ। यसले आयात नहुँदा रासो पनि घट्छ, सरकारी खर्च पनि 6%ले घट्छ, निजी क्षेत्रको खर्च पनि 1.5%ले घट्छ र लगानी पनि 8%ले खुम्चिन्छ जस्ता उसले तथ्याङ्कहरू सार्वजनिक गरेको थियो। यसै बीचमा केन्द्रीय तथ्याङ्क विभागले मलाई लाग्छ 1.5 हप्ता अगाडि नेपालको जीडीपी ग्रोथ यो वर्षको 2.7% हुन्छ भने त्यो पनि उसले कन्डिसनमा भनेको छ। यो बन्दाबन्दी लकडाउन कति अवधिसम्म जान्छ यसमा आधारित छ। त्यही भएर अहिलेको अवस्थामा कस्तो भने 1.5 देखि 2 अर्ब राजस्व असुली गर्ने भन्सार नाकाहरू सबै बन्द छन्। निजी क्षेत्रले दिनकै 2 अर्ब बराबरको नोक्सानी बेहोरिरहेछ। मेरो क्याल्कुलेसनमा कति 9 रुपियाँ त उनीहरूले बैंकबाट लिएको ऋणको ब्याजमा नै नोक्सानी बेहोरेका छन्। कर्मचारी र मजदुरको एक दिनको तलब नै निजी क्षेत्रले करिब 45 करोड रुपियाँ चाहिँ उनीहरूले घाटा बेहोरिरहेका छन्। यो बन्दाबन्दीमा एउटा सर्वे बाहिर आयो, करिब 5 देखि 20% जनसङ्ख्या अब थप हुन्छ र यसबाट करिब 50 करोड मानिस चाहिँ हार्डकोर गरिबभित्र आउँछन् र 1990 को गरिबीको जुन अवस्था थियो त्यही अवस्थामा हामी पुग्छौँ भन्ने चेतावनीहरू पनि आइरहेका छन्। अनि यही बीचमा चाहिँ विश्व श्रम सङ्गठन आइएलओले संसारका 1 अर्ब 50 करोड मजदुरहरूले अब रोजगारी गुमाउने करिब पक्की छ भन्ने उसको भनाइ छ र विश्वव्यापी स्तरमै पर्यटन उद्योग चाहिँ अब लामै समयको निमित्त प्राय ध्वस्त भएको छ भन्ने उसको भनाइ छ। र यो बन्दाबन्दीले गर्दा पेट्रोलियमको खपत यति तल झर्यो कि यसको मूल्य नै ऋणात्मक बन्न गएको सम्म अवस्था आयो। नेपालमा तत्कालको निमित्त राहतको निमित्त 2 ठाउँबाट चाहिँ सानो सानो प्रयास चाहिँ भयो। जस्तो राष्ट्र बैंकले पहिलो चरणमा चैतसम्म बुझाउनु पर्ने ब्याज चाहिँ असारमा तिरे पनि हुन्छ भनेको थियो भने दोस्रो चरणमा उसले यो वैशाख जेठ र असारको ब्याजमा 2% छुट दिन्छु भनेर यो अलिकति यो नभएको जस्तो घटना। यसरी राष्ट्र बैंकले नै ब्याज छुट दिने त होइन, तर यो अप्ठ्यारो बेलामा एकपटक हामीले यस्तो गर्यौँ भन्ने गभर्नर साहबको भनाइरहेको छ भने अर्थ मन्त्रालयले चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णय गराएर व्यापारीहरूले यो चैत मसान्तसम्म बुझाउनु पर्ने मूल्य वृद्धि कर, आयकर, अन्तशुल्क जेठ 25 गतेसम्म बुझाए पनि हुन्छ। कर्मचारीहरूको तलब, मजदुरको तलब अहिले 50% मात्रै दिए 50% दिनको निमित्त पहल गरे हुन्छ। केही गरी यस 50% दिन पनि अप्ठ्यारो पर्छ भने बैंकसँग ऋण लिने भए सरकारले ऋणको व्यवस्था गरिदिन्छ भने जस्तो कुरा चाहिँ आएको छ। र यही बेला चाहिँ आगामी वर्षको बजेट बनाउँदा अर्थमन्त्रीलाई ठुलो दबाब भनेको खर्च कटौती गर्नुहोस् भन्ने नै छ। मोटामोटी अर्थ मन्त्रालयले आफै 14 प्रकारका शीर्षकहरूमा खर्च कटौती गरिरहेछ। उसले उसको भनाइमा अब म कर्मचारीबाटै काम गराउँछु, कुनैसँग पनि परामर्श लिन्न, मैले कर्मचारीलाई अब तालिमहरू दिने यस्ता काम गर्दिनँ, यो एक प्रकारले सिप विकासका जनचेतनाका गोष्ठीहरू कार्यक्रम म गर्दिनँ, विविध खर्च मैले रोकेको छु, अब अनुगमन मूल्याङ्कन भन्ने काम हुँदैन, भइपरि कुनै पनि खर्च गरिँदैन, सरकारले सवारी साधन पनि किन्दैन, मेसिन औजार पनि किन्दैन, फर्निचर फिक्चर पनि हामी किन्दैनौँ, कम्प्युटर यसका सफ्टवेयर भौतिक सम्पत्तिको खर्च पनि हामी रोक्छौँ, एक प्रकारले अनुसन्धानमूलक परामर्शका काम पनि गर्दैनौँ, सरकारीले जग्गा पनि किन्दैन। यस्तो गरियो भने करिब 50 अर्ब रुपियाँ जोगाएर कोभिड-19 को उपचारमा खर्च गर्न सक्छौँ भन्ने सरकारको प्रारम्भिक भनाइ छ। यसमा चाहिँ मैले नेपाल सरकार, केन्द्र सरकार
र 753वटा स्थानीय सरकारले पनि यस्ता खर्च अभियान अगाडि सार्नुपर्छ भन्ने मेरो मान्यता छ। र मैले चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा भन्दै आएको छु, यही बेलामा निजी क्षेत्रले पनि अलिकति खर्च कटौती योजना बाहिर ल्याउनुपर्छ। जस्तो नेपालमा सामान्यतः कति तोक्ने 50 लाखसम्मको 75 लाखभन्दा बढीमा बिक्री हुने गाडीहरू अब मोटर साधनहरू हामी पैठारी गर्दैनौँ। हामी मदिराको निमित्त कुनै पनि एलसी खोल्दैनौँ। हामीले सुन लगायतका बहुमूल्य वस्तुहरू आयात गर्दैनौँ। श्रृङ्गारका सामान, विलासिताका सामान ल्याउँदैनौँ। हामी आफू पनि फजुल खर्च गर्दैनौँ। करकापमा गरिने खर्च हामी गर्दैनौँ। हामी उपहार तन्त्र दिँदैनौँ। दलाल खर्च, काहीँ हप्तासम्म बुझाउनु पर्ने खर्च, रिश्वत लेनदेनका खर्च, कुनै किसिमले फर्जरी, नक्कली बिल, भौचर, लेजर खडा गर्ने त्यस बाबत लाग्ने खर्च छ भने कुनै व्यवसायीले बाटो बिराएर यस्तो काम गरेको छ भने यी खर्च कटौती गर्छौँ भनेर सार्वजनिक रूपमा भन्नुपर्छ। यसै गरी गैर सरकारी संस्थाले पनि अब हामी चाहिँ सार्वजनिक पदाधिकारीलाई विदेशमा भ्रमण गराउने, एउटा यसो कागज हेरेको जस्तो गरेर प्रभावशाली मान्छेलाई पैसा दिने, खालि यो फाते बैठक गर्ने, कुनै पनि गोष्ठी गर्न पर्ने बित्तिकै चाहिँ अब सिडिओ साहबलाई गोष्ठीमा बोलायो, 3टा कलम उहाँले गोजीमा हालेर आउनु भएको छ, उहाँलाई नै फेरि अर्को कलम, अर्को डायरी, एउटा झोला दिने जस्ता यस्ता कार्यक्रमहरू हामी पनि गर्दैनौँ भनेर उहाँहरूले पनि एक प्रकारले खर्च कटौती गर्नुपर्छ जस्तो लाग्छ। र मैले आम आदरणीय विद्यार्थीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने मेरो अनुभवको आधारमा हामीले खर्च कटौती भनिरहेछौँ, तर केही खर्च छन् जुन खर्च चाहिँ कटौती गर्न मिल्दैन। हाम्रो बजेट निर्माण गर्दा भोटेबल र नन भोटेबल दुई किसिमका पैसा हुन्छन्। सर्वसञ्चित कोषमाथि सिधै व्ययमा हुने बजेट भनेको संवैधानिक पदाधिकारीहरूको पारिश्रमिक, हामीले विदेश अथवा स्वदेशबाट ऋण लिएको ऋणको सामाव्याज भुक्तानी गर्ने रकम, यस्तोमा करिब 1 खर्ब रुपियाँ जति पर्छ। यसमा खर्च कटौती गर्न मिल्दैन। यस्तो बेलामा स्वास्थ्य क्षेत्रको बजेट बढाउनु पर्छ। स्वास्थ्य कर्मीका तलब भत्ता, उहाँलाई दिने इन्सेन्टिभहरू कटौती गर्न मिल्दैन। सुरक्षा निकाय पनि फ्रन्ट लाइनमा खटिनु भएको छ, उहाँहरूको पनि तलब भत्ता सुविधा केही गर्न मिल्दैन। यसमा पनि करिब 1.25 खर्बदेखि 1.5 अर्ब रुपियाँ पर्छ। एक प्रकारले हाम्रो चाहिँ अहिले बजेट हामी 3 ठाउँमा बाँड्छौँ, पुँजीगत बजेट, चालु बजेट र आर्थिक वित्त बजेट भन्छौँ। त्यसमा पनि करिब हाम्रो चाहिँ एक प्रकारले मोटामोटी पुँजीगत बजेट र वित्तीय बजेट हेर्ने हो भने झन्डै 5.5 खर्बको आधारमा पुँजीगत बजेट चालु वर्षमा 4 खर्ब 8 अर्बको छ, वित्त बजेट चाहिँ 1 खर्ब 67 अर्बको छ। यो पनि तत्काल छुनुहुन्न भन्ने चाहिँ मेरो मान्यता छ। र विशेष गरी ज्येष्ठ नागरिकका भत्ता, महिला, बालबालिका, अपाङ्गता भएका मानिस, सीमान्त गरिब, पछाडि परेका वर्ग, समुदाय, क्षेत्र, यस्तोलाई चाहिँ झन् हामीले लाभ राहत दिनुपर्ने बेलामा यस्तो रकम पनि कटौती गर्नुहुन्न। यस्तो रकम भनेको पनि झन् 1.5 खर्बको आधारमा पर्ने कुरा निवेदन गर्न चाहन्छु। त्यसो भने बाँसकोटा सर पैसा काट्ने कहाँ छ भन्न मैले प्रश्न भन्न सक्छु। कर्मचारी चालु बजेटमा हामीसँग करिब हामीले मध्यावधि खर्चपछि 9 खर्ब 4 अर्ब बजेट बाँकी राखेका छौँ। यसमा तलब बापतको 1.5 खर्ब कटौती गर्न मिल्दैन। सरकारी माल सामान र सेवा उपयोगमा 50 अर्ब छ, त्यो कटौती गर्न सकिन्छ। सेवा शुल्क सहायता लगायतको विनियोजन बजेट 25 अर्बको छ, यसमा पनि कटौती गर्न सकिन्छ। अन्य खर्च पनि हाम्रो 50 अर्ब छुट्टिया छन्, त्यो कटौती गर्न मिल्छ। सामाजिक सुरक्षातर्फको 1.5 खर्ब बराबरको बजेट पनि छुन मिल्दैन। तर हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई अनुदान भन्ने शीर्षकमा 5 अर्ब रुपियाँ बजेट राखेको छौँ। यो रकम पनि हामीले कटौती गर्न सक्छौँ। र अहिले चालु आर्थिक वर्षमा बजेट खर्च व्यवस्थापन कसरी गर्ने त भन्दा नेपाल सरकारले 1 खर्ब 95 रुपियाँ आन्तरिक ऋण लिन्छु भनेको छ। त्यसमा चाहिँ करिब 1 खर्ब चाहिँ ऋण लियो भन्ने सुनेको छु। अझै पनि करिब 95 अर्ब रुपियाँ ऋण लिन बाँकी छ। र अर्को चाहिँ दात्री समुदायबाट पनि यस्तो बेलामा चाहिँ केही खर्चहरू जुटाउन सकिने कुरातर्फ सबै साथीहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अब म अलिकति विषयगत क्षेत्रमा जाने अनुमति चाहन्छु। मेरो विचारमा अब आउने बजेट स्वास्थ्यलाई नै फोकस गरेर ल्याउनुपर्छ, त्यसमा कुनै दुविधा नै छैन। अहिलेसम्म हामीले दक्षिण एसियामा हाम्रो स्वास्थ्यको बजेट राम्रै छ, 6% हाराहारीमा छ कुल बजेटको। तर पहिलेदेखि स्वास्थ्य क्षेत्रले कुल बजेटको हामीलाई 10% रकम दिनुपर्छ भनेर माग गर्न भएको थियो, हामीले दिन सकेका थिएनौँ। अहिलेकै हाराहारीमा अर्थमन्त्रीले करिब 15 खर्बको बजेट ल्याउनु भने 1.5 खर्ब चाहिँ हामीले स्वास्थ्य क्षेत्रलाई छुट्याउने पर्छ। अहिले मैले देख्दा नेपालमा 7 वटा प्रदेश छन्, औसतमा 50 अर्ब बराबरको बजेट प्रदेश सरकारले बनाइरहेछन्। त्यो हेर्दा कता कता 3 देखि 4 खर्ब छ। यदि 4 खर्बको प्रदेश सरकारको बजेटमा पनि 10% राख्न सकियो भने 40 अर्ब रुपियाँ आउँछ। र स्थानीय तहको बजेट मैले देख्दा औसतमा 40 देखि 50 करोडमा 753 वटा पालिकाहरूले बजेट बनाएका छन्। त्यो भनेको पनि 3 देखि 4 खर्बको बजेट हुन्छ। त्यसमा पनि 10% चाहिँ बजेट छुट्याउन सकियो भने त्यसबाट पनि हामीलाई अर्को 40 अर्ब बराबरको बजेट
चाहन्छु र स्थानीय तहमा पनि एउटा सानो जनस्वास्थ्यको सूचना दिने स्तरको सानो अस्पताल म्युट भयो ढङ्गाल सर त्यहाँ म्युट भयो बास्कोटा सरको म्युट निर्देशन दिनु न म्युट मात्रै भएको होइन सरको यसबाटै कता गए जस्तो भयो क्या भेटिएन फेरि होइन म्युट नै भयो सरको म्युट देखिरहेछ सर एकै मिनेट है सर बास्कोटा सर तपाईले अनम्युट गर्नु पर्यो आफै हजुरले आफै अनम्युट गर्नुस् न है म्युट भयो कि आवाज आएन यो रुममा छिर्नेहरू अन्यले चाहिँ छिर्नु भन्दा पहिले म्युट गरेर छिरेदेखि हल्ला पनि आउने थिएन हैन अप्ठ्यारो भयो त भयो सर भयो एकैछिन डिस्टर्ब भयो सरी सर हस् के अटो आफै भएछ कि के भएछ मिस्टेकली केही भएछ अफ भएछ सर अब भइसक्यो अगाडि बढौँ हजुर सर अगाडि बढौँ सर लगायत मेरा आदरणीय विद्यार्थीहरू म चाहिँ वास्तवमा स्वास्थ्य क्षेत्रमा आगामी वर्ष कसरी जाने भन्ने कुरामा आफ्नो कुरालाई केन्द्रित गर्दै थिएँ मेरो भनाइ चाहिँ स्वास्थ्य क्षेत्रमा के रहन्छ भने दोस्रो भनेको अहिले पनि नेपालमा चिकित्सा क्षेत्रको निमित्त विदेशै जानुपर्ने पढ्नको निमित्त पनि उपचार गर्नको निमित्त पनि भनेपछि नेपालमा दुईटा काम चाहिँ गर्नै पर्यो आगामी एक एउटा चाहिँ चिकित्सा क्षेत्रको छुट्टै विश्वविद्यालय स्थापना गर्नै पर्यो दोस्रो नेपालमा भएका सम्पूर्ण अस्पतालको भौतिक सुधार आवश्यक उपकरण राष्ट्रिय रूपमा प्रयोगशालाहरू यसमा कुनै पनि बजेटको कमी हुन नदिने प्रत्याभूति आगामी बजेटले दिनुपर्ने कुरा मेरो सुझाव छ मैले देख्दाखेरि नेपालमा अहिले पनि क्यान्सर रक्तचाप मधुमेह मृगौला हृदय फोक्सो पक्षघात निमोनिया सिकल सेल एनिमिया झाडापखाला औलो कालाजार हात्ती पाइले जस्ता रोग अझै पनि नेपालमा छ यसले के बताउँछ भने नेपालीको खानपिन बानी बेहोरा व्यायाम योग ध्यान यसमा सुधार भएको छ पानीका मुहानमा सोच ल्याउन सकेन यसर्थ यी कुरामा पनि बजेटले सम्बोधन गर्न पर्ने देख्छु र अर्को मेरो सुझाव छ वास्तवमा एलोपेथिकले मात्रै एक्लै काम गर्न नसकेको हो कि यसर्थ आयुर्वेदिक होमियोप्याथिक युनानी अकुपञ्चर आम्ची प्राकृतिक चिकित्सा जस्ता वैज्ञानिक उपचार पद्धतिमा पनि केही न केही हामीले ध्यान दिनुपर्ने र स्थानीय सरकारहरूले चाहिँ आरोग्य केन्द्रहरू पार्कहरू बगैँचाहरू शारीरिक व्यायाम गर्ने स्थलहरू बनाउनै पर्ने कुरातर्फ आकर्षित गर्न चाहन्छु मेरो चाहिँ अर्को भनाइ स्वास्थ्य क्षेत्रमा छ नेपालमा वास्तवमा जडीबुटी यति राम्रो छ करिब हामीले कहाँ आयात हुने औषधि मध्ये अहिले पनि 60% औषधि आयात हुन्छ 40% मात्रै हामी आत्मनिर्भर छौँ नेपालले त वास्तवमा औषधि निकासी गर्न सक्ने मुलुक हो यसर्थ हामीले जडीबुटीको पनि उत्पादन बढाउने र औषधि उत्पादकहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ यसको निमित्त मौद्रिक र गैर मौद्रिक सुविधाहरू उनीहरूलाई दिएर आन्तरिक र बाह्य दुवै लगानीहरू आकर्षित गर्नुपर्ने मेरो सुझाव छ र यो स्वास्थ्य क्षेत्रमै मैले चाहिँ नेपाल सरकारलाई आगामी वर्षको बजेट निर्माण गर्दा के भन्छु भने वास्तवमा कुनै पनि नागरिक रोगबाट औषधि मूल्यबाट र डाक्टरी सेवाबाट पछि नपरोस् संविधानमा प्रष्ट भनिएको छ आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच रहनेछ आकस्मिक रूपमा कुनै पनि नागरिकलाई सेवाबाट वञ्चित गर्ने छैन भनिएको छ तर नेपालको विपन्न दलित सीमान्तकृत वर्गहरू जो पछाडि पर्नु भएको छ उहाँहरूलाई कसरी सेवा दिने दुर्गम क्षेत्रमा भन्दा टेलिमेडिसिनमा लगानी गर्नुपर्ने छ घुम्ती सेवा भयो स्वास्थ्य शिविर भयो है त आम जनताको होल बडी चेक गराउने कुरा छ प्रत्येक विद्यार्थीलाई वर्षमा एकपटक स्कुलमा स्वास्थ्य परीक्षण गराउने कुरा छ यस्ता कुरामा हामी अगाडि बढ्नै पर्छ र महामारी रोग नियन्त्रणको निमित्त हामीले द्रुत चिकित्सक सहितको एउटा टोली जो औषधि र उपकरण सहित एनी टाइम खटिन सक्ने किसिमले हाम्रा पद्धतिहरूलाई अगाडि बढाउनु पर्छ यो एयर एम्बुलेन्सको व्यवस्था गर्नुपर्छ अहिले एम्बुलेन्सहरूमा पनि अक्सिजन एउटा चिकित्सक भएको हुनुपर्छ सडक दुर्घटनालाई कम गर्न त्यसबाट भएको क्षतिलाई कम गर्नको निमित्त हामीले राजमार्ग अस्पतालको व्यवस्था गर्नुपर्छ र एक प्रकारले विशिष्ट चिकित्सकहरू छन् जो नाम चलेका उहाँहरू सहित भएको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर स्वास्थ्य क्षेत्रमा तत्कालीन मध्यकालीन र दीर्घकालीन गर्नुपर्ने सोचमा अगाडि बढ्नुपर्ने मेरो नेपाल सरकारलाई सल्लाह छ जहाँसम्म कृषि क्षेत्र छ आगामी आर्थिक वर्षमा 5-6 क्षेत्रभन्दा बाहेकमा प्राथमिकता केन्द्रित गर्न सकिन्न
पहिलो स्वास्थ्य भने दोस्रो कृषि हो। मेरो पहिलेदेखि भनाइरहेको छ खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा हामी आत्मनिर्भर हुनैपर्छ। यसको निमित्त हामीले कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नैपर्छ। निर्वाहमुखी कृषिबाट हामी माथि उठ्नै पर्छ। यसै गरी चाहिँ मेरो भनाइ के छ भने अहिले चाहिँ कृषि मन्त्रालय पनि भनिरहेको छ कम्तीमा सङ्घ सरकारको मोटामोटी एक प्रकारले कति भनौँ अब 5% नै बजेट किन नहोस्, प्रदेश सरकारको 10% र स्थानीय सरकारको 15% कुल बजेटको कृषिमा छुट्याउनै पर्छ भन्ने छ। कृषिमा बजेटकै हामीले कति रकम राख्छौँ यसबाट नै कृषि क्षेत्रकोलाई हामीले कति प्राथमिकता दियौँ भन्ने कुरा हेर्न सक्छौँ। अहिले कृषि क्षेत्रको मात्रै बजेट हेऱ्यो भने करिब 4% माथि छैन। सिँचाइ समेत जोड्यो भने 6% को हाराहारीमा पुग्छ। अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ हामीले कृषिमा चाहिँ अब ब्लक प्रणालीमा जानै पर्छ, हाइब्रिडमा हामी जानै पर्छ, चक्र प्रणालीमा जानै पर्छ, सामूहिक र सहकारी खेतीमा जानै पर्छ। हामीले एक पालिका एक उत्पादन, एक मन एक फलफुल उत्पादनमा नगइकन अब हामीले उत्पादकता बढाउन सक्दैनौँ। हामी सबैलाई जानकारी छ अहिले हाम्रो वर्षको खाद्यान्न करिब 1 करोड मेट्रिक टन उत्पादन छ। यो हामीलाई न्यून भइरहेछ। हामीले यसलाई चाहिँ हाइब्रिडमा लान सक्यौँ भने करिब यसको 3 दोबर हामीले उत्पादन बढाउन सक्ने कुरा बताउन चाहन्छु। अर्को भनेको नेपालमा यही बेला हामीले अर्गानिक खेतीलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण मौका छ। मेरो ताप छ 7 वटा प्रदेशमा 7 वटा यो प्राङ्गारिक मल कारखाना खुल्नुपर्छ। त्यसपछि हामीले आयात गरेको प्राङ्गारिक मल एक प्रकारले के अरे रासायनिक मल रोक्नुपर्छ, निषेध गर्नुपर्छ। अहिले हामीले चाहिँ रासायनिक विषादी प्रयोग गरिरहेछौँ, त्यसको सट्टा हामीले चाहिँ जैविक विषादी प्रयोग गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण चिज भनेको यो कृषिमा आधारित लघु उद्योगहरू हामीले सञ्चालन गर्न सक्यौँ भने मुलुकलाई औद्योगिकरणमा रूपान्तरित गर्छ। हामीले अहिले चाहिँ जति पनि औद्योगिकरणको निमित्त प्रयास गरिरहेका छौँ त्यो कृषिमा आधारित कच्चा पदार्थ, कृषकले जानेको सिप प्रविधिमा आधारित उद्योगहरू छैनन्। जसले गर्दा करिब हामी 47-48 सालमा कुल कार्यक्षेत्रहरूमा झन्डै 15% योगदान दिइसकेको उद्योगको भूमिका अहिले 5%मा खुम्चिन आउनु चाहिँ हामीले एक प्रकारले कता कता नक्कली उद्योगहरूमा लगानी बढाएरै हो। अर्को महत्त्वपूर्ण चिज भनेको नेपालमा साह्रै नेपाललाई फाइदा हुने भनेको जडीबुटी खेती हो, पशुपन्छीको पनि खेती हो। यसतर्फ पनि अगाडि बढ्नै पर्छ र मुलुकलाई चाहिँ कृषिमा युवाहरूको चासो बढाउनको निमित्त यसलाई यान्त्रिकीकरणमा लैजानै पर्छ। जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, रिपर जस्ता उपकरणहरू र हेभी उपकरणहरू चाहिँ पालिकाले खरिद गरेर प्रत्येक किसानले यसलाई चाहिँ मिनिमम सेवा शुल्क तिरेर प्रयोग गर्न सक्नेतर्फ लैजान पर्छ। तेस्रो अब आउने बजेटले दिनुपर्ने प्रायोरिटी क्षेत्र भनेको रोजगारी हो भन्ने मेरो ठम्याइ छ। रोजगारीमा चाहिँ मेरो मूल भनाइ नै के छ भने अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, युवा परिचय, घरेलु विवाह लगायतका थुप्रै कार्यक्रम छन्। यी सबैलाई एउटै डालोमा हालेर हामीले चाहिँ च्यालेन्ज फन्डमा करिब सक्छौँ भन्छ मेरो प्रस्ताव त 1 खर्ब रुपियाँ जति हालेर यो काम अगाडि बढाउँ भन्ने मेरो भनाइ छ। र सङ्घ सरकारले जति पनि प्रदेश सरकार र स्थानीय सरकारलाई सशक्त अनुदान दिन्छ त्यसमा तपाईँले यति प्रतिशत कृषिमा अनिवार्य रूपमा लगानी गर्नुपर्छ भनेर भन्नुपर्छ। मलाई राम्रैसँग जानकारी छ। जुन बेला स्थानीय निकाय थिए त्यो बेलामा म अर्थ मन्त्रालयमा हुँदा यसरी केन्द्रबाट जाने सशक्त अनुदानमा मैले नै मेरै हातले 15% चाहिँ रकम अनिवार्य रूपमा कृषिमा खर्च गर्नु भनेर लेखेर पठाउने गरेको कुरा बताउन चाहन्छु। अब हामीले अघि नै मैले भने एक पालिका एक कृषिको उत्पादनमा जान सक्यो भने बल्ल त्यो पालिकाले त्यो विषयको त्यो क्षेत्रको हाइब्रिड बिउ पनि ल्याउन सक्छ, त्यसमा प्राविधिक पनि ल्याउन सक्छ, माटो परीक्षण पनि गर्न सक्छ, त्यसमा कुनै रोग लाग्यो भने उपचार पनि गर्न सक्छ, त्यसको उत्पादन भइसकेपछि बजार पनि खोज्न सक्छ। एउटा फ्लोर प्राइस तोक्ने भनेको छ भने समर्थन मूल्य तोकेर उसले त्यो सामान खरिद गर्ने रकम पनि विनियोजन गर्न सक्छ। सामान खरिद गर्न नसकुन्जेल सार्वजनिक गोदाम समेत कानुन ल्याएर त्यो सार्वजनिक गोदाममा राखेको चिज किसानले चाहिँ नि ऋण लिन पाउने व्यवस्था पनि गर्न सक्छ। र अर्को महत्त्वपूर्ण चिज भनेको चाहिँ अब हामीले बिस्तारै मेसिनको सट्टा मानिसलाई रोजगारी दिनै पर्छ। अहिले नै नेपालमा प्रत्येक वर्ष मेरो जानकारी अनुसार 4 देखि 5 लाख नयाँ रोजगारीका मानिसहरू बजारमा आउँछन्। अब अहिले झन्डै 45 लाख युवाहरू वैदेशिक रोजगारमा छन्। कति मानिस नेपालमा फर्किन्छन् यसको हामीलाई जानकारी छैन। कता कता आइरहेछ न्युजहरूमा 2-3 लाख मान्छे त तुरुन्तै फर्किन खोज्दैछन्। कोही मान्छेको भनाइ छ 90%सम्म मान्छे चाहिँ रेमिट्यान्सबाट चाहिँ बाहिर आउन सक्छन् वैदेशिक रोजगारबाट भनिरहेको अवस्था छ। र रोजगारी बढाउन मेरो अर्को प्रस्ताव छ। अब अर्थमन्त्रीले, नेपाल सरकारले, वर्ल्ड ब्याङ्कले, एडिबीले
यस्तै चाहिने बाइल्याटर कुनै मुलुकले नेपाललाई सहायता दिन्छु तिमीलाई केमा सहायता चाहिएको छ भने एउटा चाहिँ कोभिड-19 को विरुद्ध लड्न औषधि उपचारको सहायता त लिनै पर्यो। त्यसपछि रोजगारीको अवसरहरू सिर्जना गर्ने क्षेत्रमा मलाई सहायता रकम देऊ भनेर माग गर्नुपर्ने अवस्था छ र आम गैर सरकारी संस्थाले पनि आफूले रकम प्राप्त गर्दा म चाहिँ रोजगारी सिर्जना हुने क्षेत्रमा मात्रै रकम स्वीकार गर्छु भन्ने परिस्थिति आएको कुरा सबैलाई आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ मेरो विचारमा महत्त्व दिनुपर्ने क्षेत्र शिक्षा हो। अहिले हामीलाई ठ्याक्कै थाहा भयो करिब 85 लाख विद्यार्थीहरू घर घरमा बसिरहनु भएको छ। हामीले अनलाइन शिक्षण प्रविधिलाई विकास गर्न सकेनौँ। टेलिभिजनबाट अथवा रेडियोबाट हामीले दूर शिक्षा भने पनि हामीले काम गर्न सकेनौँ। वास्तवमा जुम, स्काइप, भाइबर जस्ता अनेक विधिहरू संसारमा निःशुल्क रूपमा उपलब्ध छन्। त्यस्तोलाई पनि हामीले प्रयोग गर्न नसकेको कुरा अहिले हामीलाई चाहिँ बडा चेत खुलेको छ। अहिले मलाई त के लाग्छ भने कता धेरै स्कुलहरू छन्, सबै स्कुल चाहिँ सञ्चालन गर्न पनि नसकेला। हाम्रो शिक्षामा चाहिँ संविधानमा लेखिएको छ, विशेष गरी भविष्यका कर्णधार विद्यार्थीहरूले त राम्रैसँग पढ्नै पर्छ। त्यहाँ लेखिएको छ नेपालमा आधारभूत शिक्षा निःशुल्क रहनुपर्ने छ। अर्थात् कसैले बच्चालाई 8 कक्षासम्म पढ्नु पठाएन भने बाबुआमा जेलखान जानुपर्छ। माध्यमिक शिक्षा निःशुल्क हुन्छ भनेको छ। भनेपछि यहाँ त कतै बोर्डिङ स्कुलले पैसा लिएर स्कुल चलाउने कुरा पनि त्यहाँ त संविधानले ठाउँ दिएको जस्तो देख्दिन। यसरी त कतै चाहिँ निजी स्कुलहरूलाई सरकारमा ल्याउने हो भने क्षतिपूर्ति दिने हो कि त, अथवा त्यो निजी स्कुलहरूलाई ट्रस्टबाट सञ्चालन गर्ने हो कि त, निजी स्कुल चाहिँ समुदायले नै सञ्चालन गर्ने हो कि त, अथवा निजी स्कुल स्थानीय तहको मात्रा ल्याउने हो कि त। यसबाट विद्यार्थी, शिक्षक र स्कुललाई कुनै प्रतिकूल असर पार्न हुँदैन। तर त्यो स्कुलकोबाट आएको आर्जन कुनै व्यक्तिको पकेटमा जान चाहिँ हुँदैन। यसतर्फ पनि आगामी बजेटले नीतिगत व्यवस्था गर्न सक्छ। हामीले पहिलेदेखि के भनी आएको थियौँ भने कुल बजेटको 70% बजेट शिक्षा क्षेत्रमा लगानी गर्छौँ। हाम्रो उठेको कुल राजस्वको 20%मा घटी नहुने गरी रकम विनियोजन गर्छौँ भन्ने थियो। त्यो कुरो अहिले पनि हामीले गर्न सकेनौँ, जसले गर्दा अहिले पनि मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदाय क्षेत्र, खास गरी बादी, हलिया, गन्धर्व, चेपाङ, राउटे, मुसहर, डोम, चमार लगायतका र दलित विद्यार्थीहरू अहिले पनि शिक्षाको ज्योतिबाट बाहिर। यसै गरी शिक्षाको चाहिँलाई हामीले श्रम बजारसँग जोड्न सकेनौँ। त्यसले गर्दा कता कता अहिले जस्तो मेरै अहिले प्रवचन सुनिरहनु भएका भने विद्यार्थीहरू पनि मास्टर्सको अथवा चाहिँ अब के को डिग्री लिँदै हुन्छ। डिग्री लिइसकेपछि उहाँहरू चाहिँ एक प्रकारले कता कता शैक्षिक बेरोजगार प्रमाणपत्र लिएको जस्तो, प्रमाणपत्र लिएपछि सानो काम गर्न नमिल्ने, ठुलो काम नपाइने भन्दा त मान्छेलाई बेरोजगार बनाउनको निमित्त विश्वविद्यालय सर्टिफिकेट दिएको छ। यसै गरी हामीले शिक्षा क्षेत्रमा ठुलो धनराशि विदेश पठाइरहेको छौँ। यो खास गरी हायर एजुकेसनमा नेपालमै गुणस्तरीय शिक्षा भयो भने यो अवस्था आउँदैन थियो। यसको निमित्त हामीले जति पनि सामुदायिक स्कुल छन्, करिब 34,000 छ, त्यसका चाहिँ प्रधान अध्यापक, हेड सरसँग चाहिँ, हेड म्याडमसँग चाहिँ हामीले कार्य सम्पादन करार गरेर हामी गुणस्तरमा खर्नुपर्छ। र हामीले चाहिँ जुन यो 15औं पञ्चवर्षीय योजनामा 90% साक्षरता दर पुर्याउँछौँ भनेको छौँ। यसको निमित्त चाहिँ एक विद्यार्थी एक साक्षरता अभियान गरेर कुनै पनि प्रशासनिक खर्च नगरिकन विद्यार्थीलाई नै त्यो साक्षरता बाबतको रकम दिने हो भने विद्यार्थीलाई पनि राहत हुन्थ्यो, मान्छे पनि साक्षर हुन्थ्यो भन्ने चाहिँ मेरो सुझावको कुरा बताउँछु। म अन्तिममा आइपुगेँ। अब एक प्रकारले निजी क्षेत्रलाई हामीले केही न केही गर्नै पर्छ। निजी क्षेत्र सबैलाई सरकार यसको निमित्त चाहिँ हामी सबैले अध्ययन गरेर तत्कालमा निजी क्षेत्रलाई के गर्ने, मध्यकालमा के गर्ने र दीर्घकालमा कस्तो राहतको प्याकेज भनेर निजी क्षेत्र पनि हामीले एउटा सानो अध्ययन गर्नुपर्छ। हुन त ओभरअल इकोनोमीमा कोभिड-19 को के असर छ, 2 क्षेत्रगत रूपमा यसको असर के छ, 3 5 करोडभन्दा बढी ब्याङ्कबाट ऋण लिनेको अवस्था के छ भनेर 3टा स्टडी अहिले सिमुल्टेनियसली भइरहेछ। तर पनि अहिले व्यवसायीहरूले हामीले लिएको कर्जाको पुनर्तालिकीकरण गरिदिनुहोस्, हामीलाई केही ब्याजमा अनुदान दिनुहोस् र हामीलाई चाहिँ नयाँ काम गर्नु त वर्किङ क्यापिटलै छैन, त्यसले गर्दा पुनर्कर्जाको व्यवस्था गरिदिनुहोस् भनेर माग गर्नुभएको छ। अहिले व्यवसायको सबभन्दा ठुलो पेनिक चिज भनेको नै हामीले चाहिँ लकडाउन भयो भने घरबाट तिर्नै पर्यो, श्रमिक र कर्मचारीलाई तलब दिनै पर्यो, डेडिकेटेड फिडरको चाहिँ बिजुलीको पैसा तिर्नै पर्यो, अन्य फिक्स कस्टहरू पनि हामीले कटौती गर्न सकिएन। यसर्थ यसमा सरकारले केही न केही चाहिँ सेयर लिइदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ। अहिले चाहिँ अर्थ मन्त्रालयले बुझाउनु पर्ने राजस्वहरू चाहिँ अलिकति जेठ 25 सम्म भनिदिएको छ। यो एकपटकलाई चाहिँ को
रूपमा पछि नजिरको रूप नबस्ने गरी असाध्य शान्तमा पुर्याइदिए हुन्थ्यो भन्ने पनि उहाँहरूको भनाइरहेको मैले पाएको छु। र विशेष गरी चाहिँ अहिले चाहिँ निजी क्षेत्रलाई निकासको निम्ति लिएका अर्डरको पनि समय गइसक्यो। कैयौँ ठाउँमा लागेका बार बिरुवाहरू उत्पादनहरू पनि बजारमा ल्याउन सकिएन। पर्यटन उद्योगका त सबै होटलहरूका ढोका बन्द छन्, नखुलेकै झन् 1.5 महिना हुन आँट्यो। यसले गर्दा यो लय भङ्ग भएको निजी क्षेत्रलाई लयमा ल्याउनको निमित्त केही न केही वास्तवमा निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ भन्ने निजी क्षेत्रको भनाइ छ। र मुख्य कुरो उहाँहरूले जोड गर्न भएको चाहिँ खास गरी साउथ कोरियाबाट सुरुवात भएको नेपाललाई पनि ग्रिन जोन, ग्रे जोन र रेड जोनमा विभाजन गर्नुहोस् र ग्रिन जोनमा चाहिँ नि हेल्थ प्रोटोकललाई मानेर काम गर्न दिनुहोस्, ग्रे जोनमा चाहिँ अलि सुस्तरी सुरक्षित भएर काम गर्न दिनुहोस्, रेड जोनलाई चाहिँ अहिले ब्लक गर्नुहोस् भन्ने उहाँहरूको भनाइ छ। र अन्त्यमा मैले चाहिँ डाक्टर दङ्गाल लगायत सम्पूर्ण विद्यार्थीहरूलाई आदरपूर्वक के निवेदन गर्न चाहन्छु भने यस्तो सङ्कटको अवस्थामा अब प्री बजेटको दिन वैशाख 2 गते सम्मान्य राष्ट्रपतिले नेपाल सरकार नीति र कार्यक्रम प्रस्तुत गर्ने र जेठ 15 गते बजेट आउने गरी मोटामोटी सबै सेड्युल बाहिर आइसकेको छ। कता कता मेरो मनले अब अर्थमन्त्रीले यसो गर्नुहुन्छ जस्तो लाग्दैन। अर्थमन्त्रीलाई म पनि सुझाव दिनको निमित्त माउन्टेन टेलिभिजनमा विभिन्न कार्यक्रमहरू गरेर सुझावहरू सङ्कलन गर्दैछु। तर पनि मेरो मनले कता कता चाहिँ यो जेठ 15 गते अर्थमन्त्रीले अहिले तत्काल मैले भनेको जस्तो 5-6वटा क्षेत्र स्वास्थ्य, कृषि, रोजगारी, शिक्षा, केही निजी क्षेत्र र सरकारको दैनिक जीवन सञ्चालनको निम्ति आवश्यक पर्ने विषयहरूलाई मात्रै समेटेर सानो आकारको बजेट प्रस्तुत गर्ने, यही बजेट पास हुने र कोभिड-19 को असरबाट हामी जुन बेला मुक्त हुन्छौँ, साउनतिर हुन्छौँ कि भदौतिर हुन्छौँ कि असोजतिर हुन्छौँ कि संविधान अनुसार अर्को पूरक बजेट ल्याउने। अहिलेकै अर्थमन्त्रीले यही 15-16 खर्ब अरब बराबरकै बजेट ल्याउने हो, राजस्व पनि 11-12 खर्ब बराबरकै लक्ष्यमा ल्याउने हो। पनि 2 कोर्स गरेर 2 पटक गरेर बजेट ल्याए हुन्छ कि जस्तो लाग्छ। जहाँसम्म स्रोतको विषयमा यो आगामी वर्ष 11 खर्ब राजस्व उठ्ला भन्ने विषयमा म प्रष्ट छु। म राजस्व सचिव पनि भएँ, अर्थ सचिव पनि भएँ, मैले मुलुक बुझेको छु। मुलुकमा वास्तवमा राजस्व उठ्न सक्ने अपार सम्भावना छ। अहिले पनि हामी 3 अरब करोड नेपाली मध्ये एक प्रकारले पानमा दर्ता भएको प्रत्यक्ष आयकर तिर्ने मान्छे 13 लाख भन्दा बढी छैन। त्यो आयकर पनि एक प्रकारले भन्दा मोटामोटी जति नेपालको आयकर आएको छ त्यो त बैंक, बिमा क्षेत्रले नै तिरेको अवस्था छ। हाम्रो आन्तरिक र बाह्य ऋण लिन हामी मजाले हामीलाई कुसन छ। हामी कुल गारस्थ्य उत्पादनको दुईटै ऋणलाई जोड्दा पनि 25% को हाराहारीमा मात्रै छौँ। त्यसले गर्दा वास्तवमा अरू देशले 60% लिएका छन्। यसमा हामीले अलिकति अप्ठ्यारो पर्दा आन्तरिक र बाह्य ऋणमा पनि हामी डर मान्न पर्ने अवस्था छैन। यतिखेर दाताहरूको चाहिँ मुड चेन्ज हुन्छ, प्रायोरिटी चेन्ज हुन्छ, हामीले पैसा पाउँदैनौँ कि भन्ने पनि चासो छ। यसमा मेरो बुझाइअनुसार चाहिँ मैले अनुभवको आधारमा हाम्रो बहुपक्षीय दाता भनेका एक प्रकारले विश्व बैंक, एसियाली बैंक, इन्फ्रास्ट्रक्चर बैंक, यो युरोपियन इन्भेस्टमेन्ट बैंक, एक प्रकारले जाइका, GIZ, डानिडा, एक प्रकारले कुवेती फन्ड, साउदी फन्ड जस्ता हुन्। SDG यिनीहरूले चाहिँ केही पनि नेपाललाई दिन पर्ने रकममा केही तलमाथि गर्ला जस्तो मलाई लाग्दैन। वास्तवमा दुई पक्षमा पनि भारत, चीन, जापान, साउथ कोरिया, बेलायत, जर्मन, अमेरिकाबाट आउने रकममा पनि कमी आउला जस्तो मलाई लाग्दैन। स्रोतको अभाव हामीलाई छैन। तर पनि अहिले तत्काललाई हामीले चाहिँ विकास निर्माणमा काम गर्न सक्दैनौँ। यसर्थ राष्ट्रिय गौरवको आयोजना र सम्पन्नताको सङ्घारमा पुगेको आयोजनालाई निरन्तरता दिने गरी चाहिँ बजेट एलोकेसन गरौँ भन्ने मेरो सल्लाह रहन्छ। र अहिले चाहिँ नि खास गरी यो चाहिँ बेरोजगारका विरुद्ध लड्न नेपाल सरकारले कानुन बमोजिम, संविधान बमोजिम, म चाहिँ एक प्रकारले यो बेरोजगार भत्ता दिन्छु, 100 दिन बराबरको चाहिँ म रोजगारी ग्यारेन्टी गर्छु, त्यसको 50 दिन बराबरको चाहिँ न्यूनतम भ्यालुमा म रकम नै दिन्छु भनेर सरकार अगाडि बढेको छ। मेरो विचारमा त्यस्तो गर्नुको सट्टा करिब करिब हाम्रो 15 खर्बको बजेट हाराहारी हुने हो भने 1 खर्ब रुपियाँ जति हामीले च्यालेन्ज फन्डमा राखौँ। विदेशबाट फर्केकाको पनि ज्ञान छ, सिप छ, उनको अनुभव छ, उनको प्रोजेक्टमा लगानी गरिदिउँ। पढे लेखेका मान्छेहरूसँग नि हातमा प्रमाणपत्र छ, त्यही प्रमाणपत्रलाई कोल्याटर मानौँ र उनीहरूलाई सहायता गरौँ। हामीले टोल विकास संस्था भनेका छौँ, साना साना युवाहरूलाई समूहमा कायम गरौँ। हाम्रो पनि सहकारीहरूको समूह छ, अरू थुप्रै समूहहरू छन्। समूहमा चाहिँ हामीले चाहिँ विभिन्न स्वावलम्बन कार्यक्रमको निमित्त आन्तरिक ऋण प्रवाह गर्ने हो भने नेपालभित्र यसले आन्तरिक उत्पादकत्व पनि बढाउँछ, मान्छेलाई केही गर्नुपर्छ, आफ्नै खुट्टामा उभिन पर्छ भन्ने चेतना पनि जागृत गराउँछ,
रोजगारी पनि दिन्छ। मान्छे सबै आफ्नो पेसामा काममा संलग्न भएपछि तनाव पनि कम हुँदै जान्छ। एक प्रकारले मुलुकमा आर्थिक क्रियाकलाप पनि बढ्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छ, मान्छेलाई बानीले बानी पार्छ। एकपल्ट एउटा काम गर्ने बानी लगाएपछि मान्छेलाई काम गर्न मन लाग्छ। हामीले त पढुन्जेल पढिरहन पर्ने, पढाइ विद्यार्थी हुँदा केही काम गर्न नहुने, पढाइसकेपछि जागिर खोज्न पर्ने, जागिर नपाउन्जेल केही पनि गर्न नहुने, अथवा त्यसपछि विदेशको निमित्त प्रयत्न गर्ने। विदेश जान सकियो भने हामीले नेपालको माया मारिदिने, अब कुरो गर्दाखेरि त लम्बे चौडे ठुल्ठुलै कुरा भन्ने, सामाजिक सञ्जाल लगायतमा राष्ट्रियताको प्रतीक झल्काएर लामा लामा नै हामी चाहिँ मन्तव्यहरू दिन सक्ने। तर वास्तवमै देशमै लडेर देशमै गर्नुपर्ने योगदानमा हाम्रो अलिकति कमी हुने गरेको छ। यो कुराको पुर्ताल हुन्छ। त्यही भएर म त के भन्छु भने कता कता यो कोभिड-19ले कतै नेपाललाई यतिखेर त अठ्याएको छ, दुःखै दिएको छ। यसले कतै अवसर उजागर गरेको त होइन। 90 सालमा भैँचालो आएपछि नै जुद्ध शमशेरले काठमाडौँको नयाँ सडक न्यू रोड भन्ने बनाउनु भएको। वास्तवमा यस्तै अवसर मैले देखेको त यो हामी त अब कृषि प्रधान देश भन्छौँ, झन्डै 11-12 खर्बको किन सर म थोरै डिस्टर्ब गरेँ सर। टाइम एकदम लास्ट भयो सर, फेरि रिजोइन गरौँ सर, के गर्नु सर? मैले मेरो कुरो मन्तव्य नै सिद्ध्याएँ। वास्तवमा सरलाई, सबै विद्यार्थी साथीहरू सबैलाई मेरो मोटामोटी मन्तव्य यही नै हो। अर्को रिजोइन गरेर प्रश्नोत्तरमा जाउँला भनेर मेरो मन्तव्य यही टुङ्ग्याउँछु सर। धन्यवाद। हस् धन्यवाद सर, नमस्कार सर, फेरि रिजोइन सर, हस् प्लिज सर।